नमिल्नु विवाह नमिल्नु जस्तो अनमेल विवाह जस्तो दुःख अरू केही हुन सक्दैन जिन्दगीमा। हेर्नुहोस् है यो कुरा, त्यो कस्तो भने रथको पाङ्ग्रा एउटा ठुलो भयो एउटा सानो भयो भने के हुन्छ, रथ त्यहीँ घुम्छ के रथ। कतिपय पुरुषको बर्बादीको पछाडि महिलाको पनि हात हुन्छ र कतिपय महिलाको बर्बादीको पछाडि पुरुषको पनि हात हुन सक्छ। अनि कतिपय मेरा साथीहरू गफ दिन्छन्, मसँग बहुत सेक्स पावर छ भन्छन्। मैले उसलाई भन्छु कतिचोटि पुसअप गर्छस् भाइ देखा त। सोल एक्टिभेट भएको हुनु पऱ्यो कि जो आत्माबाट प्रेम गर्छन् ती सोलमेट हुन् नि त। तर अहिले त लभ गर्ने भन्छ नि, अहिलेको भाषामा त्यो लभ होइन है। फेरि अहिलेको भाषामा चाहिँ स्कुल कलेज नै उचित शारीरिक सम्पर्कको उचित प्रबन्ध मिलाउने थलो भएका छन्। भनेपछि अहिलेको चाहिँ लभ गर्ने भने चाहिँ शारीरिक सम्बन्ध त्यही मात्रै हो। माथि उठ्नेहरू 1-2 जना हुन्छन्। हेर्नुहोस् यो म्याराथन दौड जस्तो। दिव्य शक्ति च्यानलमा स्वागत छ तपाईलाई। अब हामी प्रेम, सोलमेट यस्तै विषयमा आज निकै रमाइलो कुराकानी गरौँ है। खालि गर्जिन्छ जङ्गिन्छ लीला भन्छन्, आज एकदम सफ्ट हुनुपर्छ। कस्तो लाग्छ युट्युबहरूमा चाहिँ आफ्नो हेडलाइन देख्दाखेरि, थम्बनेलमा चाहिँ यस्तै वर्डहरू देख्दाखेरि? अनि यसो छ, अलिकति जर्नलिजम प्र्याक्टिस राम्रोसँग भइरहेको छैन नेपालमा। युट्युबरहरूमा के छ भने जोस जाँगर चाहिँ छ, तर अध्ययनको कमी छ क्या युट्युबरहरूमा है। अनि उहाँहरूले ठिकसँग शीर्षक राख्नुहुन्न र उहाँहरूलाई रातारात हिट हुनु छ, रातारात उहाँलाई मिलियन कमाउनु छ, यस्तो हुँदैन। स्टेप बाई स्टेप जानुपर्छ। सके पनि स्टेप कहिले पनि एउटा मात्रै छोडेर अर्कोतिर जान थाल्यौँ भने हामी त्यहाँबाट लड्न सक्छौँ। अलि अध्ययन गर्नुहोस्, अलिक दिमागको यो होराइजन होइन, आफ्नो मस्तिष्कको क्षितिजलाई फराकिलो गर्नुहोस्, अध्ययन गर्नुहोस्। मुख्यतः अध्ययन। पत्रकारले अध्ययन, मिडियाकर्मीले अध्ययन गरेन भने त्यो जति मूर्ख अर्को मान्छे कोही हुँदैन। मिडियाकर्मीको काम अध्ययन हो। ओके, अब मलाई भनिदिनुहोस् लीलाराजको परिभाषामा प्रेम भनेको के हो? प्रेम भनेको शरीरको दायराबाट माथि उठ्नु प्रेम हो। हेर्नुहोस् है, शरीरको दायराबाट माथि उठ्नु प्रेम हो। सम्भोग शरीरको दायराभित्र हुन्छ, तर प्रेम शरीरको दायराभन्दा माथि हुन्छ। यदि कुनै युवा र युवतीमा वास्तविक प्रेम भयो भने उनीहरू शरीरबाट माथि उठ्छन्। तपाईँ हेर्नुहोस्, र अस्ति पनि मैले भनिसकेको छु, शरीरको लेभलको चाहिँ त्यो सम्भोग मात्रै हो कि सेक्स मात्रै हो कि, त्यहाँ प्रेम नहुन पनि सक्छ कि, बुझ्नु भएन? त्यस कारणले चर्म घर्षण भन्छ है, चर्म घर्षण मात्रै प्रेम होइन कि, त्यहाँ त्यो तल छ। त्योबाट यदि कोही माथि उठ्छ शरीरबाट भने, जस्तो एउटा पुरुष र एउटा स्त्री प्रेममा पऱ्यो भने उनीहरूले शरीर बिर्सिन्छन् कि, साँच्चै बुझ्ने भाषामा भन्दा चाहिँ त्यहाँ समय पनि बिर्सिन्छन्। हेर्नुहोस् है, प्रेम कति महान चिज हो। शरीर पनि बिर्सिन्छन्, समय पनि बिर्सिन्छन्। शरीर बिर्सेपछि भोक निन्द्रा पनि बिर्सिन्छ उसले। त्यस कारणले त्यो प्रिसियस आवर एउटा पुरुष र स्त्रीको एउटा दिव्य मिलनको बेला त्यहाँ ईश्वर प्रकट हुन्छ, परमात्मा प्रकट हुन्छ। होइन, प्रेम बढ्दै गयो भने परमात्मामा पुग्ने हो कि। अब यसमा के आउँछ भने फेरि ध्यान साधनाको कुरो पनि आउँछ। हेर्नुहोस् है, सेक्स हरेक रात सेक्स गर्ने जोडीहरू लाखौँ करोडौँ अरबौँ खरबौँ होलान्, तर त्यहाँ प्रेम कति छ त? कति जोडीमा प्रेम छ? अनि प्रेम त्यो दिव्यता हुने चाहिँ एकदमै कम हुन्छन् के, बुझ्नु भएन? बच्चाहरू धेरै जसो बच्चाहरू सेक्सबाट जन्मिन्छन्, प्रेमबाट एकदमै कम बच्चाहरू जन्मिन्छन्। साँच्चै नै प्रेमबाट जन्मिने बच्चाहरू त महान हुन्छन्, जति पनि महापुरुषहरू छन्। अघि हजुरले भने जस्तो प्रेम आजभोलि पनि गर्छन् त मान्छेले? मलाई त थाहा छैन। शरीर बिर्सिएर कुनै पनि स्वार्थ त्यो आफै हुन्छ कि। जस्तो यस्तो कस्तो भने तपाईँ एकदम भोकाउनु भएको छ अनि तपाईँलाई खाना दिइयो, अनि म टाढाबाट हेर्छु, म स्मार्ट मान्छे, तपाईँ कसरी खाना खानुहुन्छ? एकदमै भोकाएको मान्छेले आरामसँग खाना खाने हो, हडबडमा खाने होइन कि, यो पनि बुझ्नुहोस्। एकदमै भोकाएको मानिसले हडबडमा खाना खायो भने त पेट दुख्छ, किनभने हडबडमा खाना खायो भने उसको आन्द्राहरूबाट प्रशस्तै त्यो पाचन रस निस्किँदैन। सुन्नुहोस् है मेरो कुरा। त्यस कारणले प्रेमको भोकोहरूले पनि बिस्तारै अगाडि बढ्ने हो, स्लो मोसनमा। मैले अगाडि पनि छुटाएँ भन्न, ध्यान भनेको चाहिँ अझै
अझै एउटा कुरा भन्न चाहन्छु आज समग्र कुरा गर्छु म ध्यान भनेको स्लो मोसनमा जानु पनि हो बुद्धको एउटा चक्रवात ध्यान छ चक्रवात ध्यान सन्दर्भ आइहाल्यो त्यसमा बिस्तारै हिँड्नुहुन्छ बुद्ध बिस्तारै स्लो मोसनमा त्यस्तै यदि उनीहरूले सम्भोगलाई स्लो मोसनमा गरे भने अब यहाँ कुरा छ डाइरेक्ट हिट गरौँ कुरामा सम्भोग चाहिँ एकदमै हतारमा गर्छन् के मानिसहरू र न उनीहरूलाई सन्तुष्टि मिल्छ न उनीहरू चाहिँ प्रेममा चढ्न सक्छन् किनभने सम्भोगबाटै प्रेममा चढ्ने हो एउटा चाहिँ सम्भोगबाटै प्रेममा चढ्ने हो सम्भोग भनेको घडीको 3टा सुई हुन्छ एउटा सेकेन्ड सुई हुन्छ एउटा मिनट सुई हुन्छ एउटा घन्टाको सुई हुन्छ घन्टाको सुई हिँड्ने गतिमा गर्नुपर्छ भने त्यो स्लो मोसनबाट बिस्तारै त्यो स्लो मोसनबाट बिस्तारै त्यो जोडी प्रेममा उठ्छ प्रेम भने माथि उठ्नुपर्छ प्रेम भनेको हृदय चक्र हो सेक्स भनेको तलको डाउन मूलाधार चक्र हो र मूलाधारको हृदयको बिचमा मूलाधार र हृदयको बिचमा अन्य चक्रहरू पनि छन् तिनका चक्रका प्रयोजन अरू नै छन् तर मैले भने त्यो मूलाधारबाट उठेर कहाँ आउनु पर्यो हृदय चक्रमा आउनु पर्यो दुवै जोडी फेरि एकजना मात्रै आएर भएन दुवैजना आउनु पर्यो महिला पुरुष दुवैजना आउनु पर्यो र महिला र पुरुष यदि प्रेममा उठे भने दुवैजना एकसाथ प्रेममा उठे भने अब उनीहरूको लाइफबाट सेक्स तिरोहित हुन्छ अब उनीहरू मुद्रातिर जान्छन् मुद्रा अब उनीहरू फरक आयाममा जान्छन् अब उनीहरूलाई सेक्स तुच्छ लाग्छ अब उनीहरू स्खलित भए बिना उनीहरू चाहिँ आनन्दमा हुन्छन् टाइम लाग्छ समय लाग्छ तर पहिलाको कालमा पहिला हुन्थ्यो तपाईँ ट्रान्सफर्म हुनेहरू मीरा राधा कृष्ण तपाईँको यी ट्रान्सफर्म इन्टाइटीहरू प्रेमीहरू हुन् के जस्तो मीरा भक्ति मार्गबाट मीराले इन्लाइटनमेन्ट प्राप्त गरिन् प्रेमी हुन् मीरा प्रेमी भन्दा एकजना पुरुषको मात्रै प्रेमी होइन सारा संसारको लागि प्रेमी हुन् दिवाना बन्छ क्या मान्छे ऊ अब प्रेममा पागल हुन्छ मान्छे पागल भनेर राम्रो शब्द हो पहिला चाहिँ पहिला पागलहरू भनेका चाहिँ डिप गए जो प्रेममा पागल भयो प्रेम भएपछि विवाह हुन आवश्यक छ यो व्यक्तिको चोइस हो व्यक्तिको आफ्नो निजी तपाईँको चोइस हो निजी निर्णय हो यसमा फेरि थोपर्नु हुँदैन जस्तो हाम्रो सोसाइटीमा यही कुरामा के भने प्रायः जोडीहरूलाई विवाह थोपरिन्छ क्या त्यो जोडीले बुझेकै छैन अहिले विवाह के हो त्यस विषयमा उसलाई उचित परामर्श दिएकै छैन शिक्षा दिएकै छैन बाबुआमाले थोपर्छन् के छोरी वयस्क भई एउटा ज्वाइँ खोजेर दिनुपर्छ भन्ने मानसिकता अझै पनि छ कि त्यो छोरीलाई बुझाउनतिर लाग्नु भएन क्या उहाँ प्यारेन्ट्सहरू के बुझाउन नानी लाइफ यस्तो हो सेक्स एजुकेसन होइन छोरीलाई कुन बाउले नेपालमा सेक्स एजुकेसन दिएको छ दिने हिम्मत गर्छ दुःख लाग्दो कुरो हो नि त दिन सक्नु पऱ्यो नि त त्यो भाषा त्यति सभ्य गरेर बोल्नु सक्नु पऱ्यो कि सेक्स एजुकेसन दिँदा पनि भाषा सभ्य गऱ्यो भने अश्लील हुँदैन के अश्लील तरिकाले जाने एउटा कुरा भयो तर सभ्य तरिकाले पनि त सम्झाउनु आमाले छोरीलाई सम्झाउलान् तर आमाले छोरालाई पनि सेक्स एजुकेसन दिनुपर्छ कि तर हाम्रो समाजमा यो छैन के बाउले छोरालाई त दिन सक्दैन आमाले छोरीलाई पनि कतिपय फ्यामिलीमा गाह्रो होला डाइरेक्ट कुराहरू गर्दैन एउटा म यसमा सुनाउन चाहन्छु मैले कहीँ पढेको थिएँ एउटा 7-8 वर्षको बच्चा स्कुलबाट आएर ब्याग फ्यालेर आमालाई सोधेछ मम्मी इन विच पार्ट डज वुमेन ह्याभ कर्ली हेयर अनि आमाले एक छड्कन लाउनु भयो बच्चालाई त यति सानै बच्चा आज स्कुलमा के सिकेर आइस यस्तो सवाल सोध्ने आमालाई एक छड्कन लगाउनु आमाले अनि रुँदै रुँदै बच्चाले भन्यो मम्मी यो क्वेसनको द एन्सर अफ दिस क्वेसन इज अफ्रिका मलाई किन पिट्नु भयो भन्छ कि भनेको म यसलाई नेपालीमा बुझाउँ बच्चाले सोध्यो मम्मी कुन ठाउँमा कुन स्थानमा आइमाईहरूको कपाल घुमेको हुन्छ भनेर सोध्यो आमाले एक चड्कन लाइन यस्तो नराम्रो सवाल सोध्ने आमालाई के सिकेर आज स्कुलमा भने बच्चाले रुँदै रुँदै भन्यो यो प्रश्नको जवाफ त अफ्रिका हो आमा मलाई किन पिट्नु भयो अब यहाँनिर साइकोलोजीले के भन्छ भने ती आमाले त्यो बच्चाको सवालमा के सोचिन् धेरै मान्छेले सोध्छन् के अनि त्यो सानो बच्चाको सवाल कति स्वच्छ थियो कुन ठाउँमा आइमाईहरूको कपाल घुमेको हुन्छ अफ्रिकामा आइमाईहरूको कपाल घुमेको हुन्छ यसमा गलत किन सोच्ने वयस्कले भने साइकोलोजी त्यस्तो हो हरेक मानिसको माइन्डमा
केटा हो भने उसको माइन्डमा केटीको गुप्ताङ्ग हुन्छ र केटी हो भने उसको माइन्डमा केटाको गुप्ताङ्ग हुन्छ। तर यो जवानीमा त्यो व्यक्तिले ध्यान साधना गरेर अब प्रेममा उठ्यो भने उसको दिमागमा त्यस्तो हुँदैन फेरि। अब अहिले त त्यही छ नि, अहिलेको जमात तपाईँले सोधेको प्रश्नमा आउँछु, अहिलेको 99% युवा युवतीको टाउकोमा के छ मैले भनिसकेँ। त्यस कारण यी युवा युवतीहरूलाई अहिले अल्मलिएका युवा युवतीहरूलाई ध्यान सिकाउनुपर्छ, प्रेम सिकाउनुपर्छ, भजन गाउन सिकाउनुपर्छ, मन्त्र पढ्न सिकाउनुपर्छ। खालि त्यो स्कुलमा म्याथमेटिक्स साइन्स इङ्ग्लिस मात्रै सिकाएर हुँदैन। र स्कुलहरूमा त्यही भएर भन्छु म, स्कुलहरूमा सात्विक एक्टिभिटीहरू हुनुपर्छ, डिभाइन एक्टिभिटीहरू हुनुपर्छ स्कुल कलेजमा। तर अहिले त लभ गर्ने भन्छ नि, अहिलेको भाषामा त्यो लभ होइन है। फेरि अहिलेको भाषामा चाहिँ स्कुल कलेज नै उचित शारीरिक सम्पर्कको उचित प्रबन्ध मिलाउने थलो भएका छन्। भनेपछि अहिलेको चाहिँ लभ गर्ने भने चाहिँ शारीरिक सम्बन्ध त्यही मात्रै हो। माथि उठ्नेहरू 1-2 जना हुन्छन्। हेर्नुहोस् यो म्याराथन दौड जस्तो हो, करोडौँ जोडी चाहिँ नि तपाईँको चाहिँ रिलेसनसिपमा गयो भने त्यहाँबाट 1-2 जना मात्रै डिभाइनमा पुग्छन् क्या दिव्यतामा। म्याराथन जित्ने चाहिँ 1-2 मात्रै हुन्छ, अरू सबै छोडिन्छन्, तलै छोडिन्छन्। त्यस्तो हो। अब हामी सोलमेटको कुरा गरौँ न। के साँच्चै सोलमेट हुन्छ? कतिजना भ्रममा पनि पर्नु भएको होला हुन्छ भनेर, कतिजनाले धेरैजनाहरूले हुन्छ पनि भन्नुहुन्छ। यसको बारेमा क्लियर पारिदिनु न। सोलमेट हुन्छ तर खोज्न सक्नुपर्छ। सोलमेट एक्जिस्ट तर खोज्न सक्नुपर्छ। कसरी खोज्ने त त्यो पनि भनिदिनु न। यो चाहिँ भिजन पावर चाहिन्छ, भिजुअलाइज। जस्तो यो चाहिँ अब कस्तो भने, अब कुनै युवा राति सुत्दाखेरि के भिजुअलाइज गर्छ बडा उसको लाइफ, उसको भविष्य त्यही अनुसार आउँछ कि। जस्तो युवाहरूले या सबैले सुत्ने बेलामा स्वच्छ कल्पना गर्नु पर्यो कि। अब टिनेजको युवाको कुरा गर्नु, सोलमेट खोज्ने भनेर सानैदेखिको कुरा होला नि त। फेरि एकैचोटि 70 वर्षको बाबैले चाहिँ उमेरको मानिसले त सोलमेट खोज्ने कुरा खोज्दा पनि भयो यदि हिम्मत छ भने। तर सानैदेखि सिकाउनु पर्यो। भनेपछि हामी कहाँ के भने एउटा भिजुअलाइजेसन कहीँ सिकाउँदैन कि, कल्पना शक्ति बढाउनु पर्छ। तपाईँ सोलमेट भेट्नलाई कल्पना शक्ति चाहिन्छ क्या तपाईँमा। किन? जसको कल्पना शक्ति ज्यादा छ नि त्यसले खोजेको कुरा भेटाउँछ क्या। भनिन्छ नि सपना देख्नेले सपना पुरा पनि गर्छ। हेर्नुहोस् है यो कुराहरू छ। त्यस कारणले यदि उसलाई सोलमेट चाहिएको छैन, उसले राति सुत्ने बेलामा एउटा यस्तो पिक्चर कल्पना गरोस् आफ्नो सोलमेटको पहिलेदेखि नै। अनि उसको सोलमेट जो यदि मानौँ ऊ चाहिँ काठमाडौँमा छ पार्टनर, एउटा भनौँ न मिस्टर ए, उसलाई चाहिँ मिस सी चाहिएको छ जो दिल्लीमा छिन् भने, यदि उसले चाहिँ नि त्यो भिजुअलाइजेसन गर्छ पहिलेदेखि नै, मेडिटेसन गर्छ, राति सुत्ने बेलामा आफ्नो कुनै काल्पनिक सोलमेटलाई पुकार्छ भने, र दिल्लीमा बस्ने मिस सीले पनि त्यसै गर्छिन् भने एक दिन उनीहरूको भेट हुनसक्छ कि। यहाँ जोडीहरू भन्छ नि माथिबाटै बनाएर पठाइन्छ भनेको। तर खोज्नुपर्छ है, कति डिसम्याच पनि छ। फेरि यहाँ सुन्नुहोस्, फेरि डिसम्याच पनि छ नखोजिकन होइन। आफ्नो चाहिँ नि जस्तो केटाले केटीको आँखामा हेरेर, केटीले केटाको आँखामा हेरेर उनीहरू कुराकानी गरून्, लामो समय वार्ता गरून्, अनि एकअर्कालाई उचित छन् छैनन् उनीहरू छुट्याउन्। केही समय उनीहरू डेटिङ त भनिहाल्दिनँ, चिया कफी सेसनमा नि जाउन्, गफ गरून् क्या पहिला। तर हामी चाहिँ के भने अब अझै पनि केटा र केटीको गफै नगरी बिहा गरिदिने हाम्रो नेपाली परम्परा पनि छ। भने उनीहरू 1-2टालाई जाँच त दिनु पऱ्यो कि। त्यहाँ कुनै विकृतिको कुरा गरे होइन मैले। एकअर्कालाई चाहिँ स्वस्थ तरिकाले खोज्नु पऱ्यो कि। र यसको सोलमेट खोज्ने एउटै तरिका आई कन्ट्याक्ट हो र भिजुअलाइजेसन हो। अघि पहिला चाहिँ भिजुअलाइजेसन, पहिला प्रशस्तै कल्पना गर्छ उसले कहाँ छ मेरो पार्टनर भनेर पहिला आफूभित्र खोज्छ। अनि यदि त्यस्तै खोज्ने अर्को विपरीत लिङ्गी छ भने उनीहरूको भेट हुनसक्छ। तर खोज्दैन भने चाहिँ फेरि हुँदैनन् फेरि यहाँ। किनभने केही पाउन त खोज्नुपर्छ। हेर्नुहोस्, अनि सोलमेट चाहिँ के भने खोजी गर्दा प्राप्त हुने हो, खोजी नगरी सोलमेट प्राप्त हुँदैन फेरि। अब जबरजस्ती सोलमेट पनि हुनसक्छ। फेरि एउटा कुरा यहाँ पनि छ, फेरि अचानक ऱ्यान्डम बे भयो, खासमा उनीहरू सोलमेट होइनन् तर कम्प्रोमाइज गरे, एडजस्ट गरे, मिलेरै बसे, प्रेम आविष्कार गरे, हुन्छ हामी अगाडि बढौँ, हामी सोलमेटै हौँ भनेर जाने नि हुन्छ फेरि। त्यसरी अब कस्तो खालको सोलमेटको खोजी हो होइन? भएकै पार्टनरलाई सोलमेट बनाउने हो कि? भनेपछि भएकै पार्टनरलाई पनि सोलमेट बनाउन सकिन्छ। सुन्नुहोस्, बनाएका छन् मानिसहरूले। यस्ता यस्ता प्रेम कहानीहरू छन् अथवा यस्ता यस्ता विवाहका पनि कहानीहरू छन् होइन? दुईटा जोडीमा भर पर्ने कुरा हो। हेर्नुहोस् है, मेल र फिमेलमा अन्डरस्ट्यान्डिङ, कम्प्रोमाइज, एकअर्कालाई बुझ्ने विश्वास
समर्पण भयो भने त्यहाँ बिस्तारै सोल आविष्कार हुन्छ। मैले अघि पनि भने नि, तपाईँ सम्भोगबाट माथि उठ्न साथ त तपाईँ प्रेममा पुग्नुभयो, प्रेमपछि तपाईँ परमात्मामा पुग्नुहुन्छ। परमात्मा भने के? परमात्मा पुग्न तपाईँको सोल एक्टिभेट भएको हुनु पऱ्यो नि त। सोल एक्टिभेट भएको हुनु पऱ्यो के? जो आत्माबाट प्रेम गर्छन् ती सोलमेट हुन् नि त। भन्न खोजे त्यही होइन त? जो सोलमेटमा केटालाई भुँडी दुख्यो भने केटीलाई पनि दुख्छ के? यहाँसम्म भनिन्छ केटीलाई मिन्स भयो उनीहरू सोलमेट हुन्, केटाको पनि तल्लो पेट दुख्छ कि? त्यस्तो हुन्छ सोलमेटमा, हुन्छ। तथ्य छ यसमा, आज विज्ञानले नि प्रमाणित गरिसकेको छ। त्यति मात्रै होइन, जस्तो केटीलाई टाउको दुख्यो, सोलमेट हुन्, केटालाई पनि टाउको दुख्छ कि? उनीहरू कनेक्टेड हुन्छन् कि सोलबाट। होइन, मानव चाहिँ कनेक्टेड हुन्छ के, तर माइन्डबाट होइन, बडीबाट होइन। कहाँबाट मात्रै? सोलबाट कनेक्टेड भयो भने चाहिँ त्यस्तो हुन्छ। अर्को कुरा, सोलमेटहरू चाहिँ के भने तपाईँको 10 वर्ष 20 वर्षसँगै बस्दै गयो भने एकअर्कासँग उस्तै देखिन्छन्। जुम्ल्या श्रीमान श्रीमती हुन्, प्रेमी प्रेमिका हुन्, तर जुम्ल्या दिदीभाइ जस्तो देखिन्छ उनीहरू, देखिन सक्छ क्या? यस्तो पनि भएको छ। आवाज मिल्न थाल्छ उनीहरूको, सालढाल मिल्न थाल्छ। तपाईँ 20-25 वर्ष 30 वर्षसँगै बसेका कपालहरूलाई हेर्नुहोस्, तर प्रेमपूर्वक बसेका है, झगडा भाइलेन्समा बसेका होइनन्। धेरै सोलमेटमा चाहिँ झगडा हुँदैन नि त्यहाँ कन्फ्लिक्ट भन्ने चिज त अघि नै तल तपाईँको भन्यो नि, सम्भोगबाट माथि उठ्नुभयो, प्रेम आविष्कार भयो, प्रेमपछि आत्मा आविष्कार भयो, आत्मापछि परमात्मा आविष्कार भयो। सम्भोगमा हुने हो क्या झगडा, तल्लो लेभलमा के? मैले फेरि पनि भने, अन्डा लार्भा प्युपा पुतली हुन्छ नि त, त्यस्तै हो क्या यो पनि। जो शारीरिक सम्भोगमा मात्रै जिएका छन् ती अन्डा हुन्, जो अलिक माथि प्रेममा उठे ती एक किसिमले लार्भा हुन्, जो आत्मामा उठे ती प्युपा हुन्, जो परमात्मामा उठे ती बटरफ्लाई पुतली हुन्। यसरी हेरौँ न हरेक कुरालाई मेटाफोरिकल्ली। त्यस समग्रमा कुरा यो मलाई जहाँसम्म लाग्छ। अरू केही सोलमेटकै बारेमा हाम्रो स्पेसली नेपाली दाजुभाइ दिदीबहिनीलाई के भनिदिन चाहनुहुन्छ कि जो चाहिँ एकदमै ला कसरी बिहा गर्ने होला, बिहा गरेपछि मेरो जिन्दगी के होला भनेर पनि धेरैजना बसिरहनु भएको हुन्छ नि त। कतिजनाको जिन्दगी सुन्दर हुनु चाहिँ सुन्दर जीवनसाथीको पनि ठुलो हात छ भनिन्छ, के भन्नुहुन्छ तपाईँ? बर्बादीमा नि त हात हुन्छ नि, हुँदैन? एकअर्काको बर्बादी पनि एकअर्काको हात हुन्छ। मैले कहाँ सुनेको छु, मैले कहिले पनि कुराहरूलाई उल्ट्याउँछु क्या कहिलेकाहीँ। होइन, भनिन्छ नि एउटा खोदा पहाड निक्ला चुहा भनिन्छ नि, त्यसलाई म के भन्न रुचाउँछु भने कहिलेकाहीँ यस्तो पनि हुन्छ, खालि हमेसा त्यही घटना हुँदैन। खोदा पहाड निक्ला चुहा, हमेसा पहाड खन्दाखेरि चुहा निराशा मात्रै हात लाग्दैन, मुसो मात्रै निक्लिँदैन। कहिलेकाहीँ मुसो खन्दाखेरि पहाड निक्लिन्छ भन्छु क्या म, खोदा चुहा निक्ला पहाड भन्छु कि, उल्ट्याएर हेर्नु। कहिले त्यस्तो पनि त हुन्छ नि, सानो कुरा कोट्याएको भरे पहाड निक्लेछ अरे। त्यस्तै तपाईँको के हुन्छ भने, के सोध्नु भएको थियो? म डाइभर्ट हुन्छु बेला बेला, ब्ल्याङ्क माइन्डको केटो। हजुर, पक्कै पनि। अब यो सोलमेटहरूकै कुराकानी गरिरहेका थियौँ। धेरैजना चाहिँ अब सफलतालाई चाहिँ आफ्नो जीवनसाथीकै हात दिनुहुन्छ, ले गर्दाखेरि भएको भनेर यहाँले भनिहाल्नु भयो, त्यो चाहिँ नहुन पनि सक्छ। यसमा म थप भन्छु, मैले भन्ने वाला थिएँ। त्यो के भने, हमेसा भनिन्छ नि एउटा पुरुषको सफलताको पछाडि एउटी स्त्रीको हात हुन्छ भनिन्छ है। कहिलेकाहीँ यसलाई उल्ट्याएर पनि हेरेँ क्या मैले आगामी नयाँ ग्रन्थमा यसलाई प्रयोग गरेको छु। कतिपय पुरुषको बर्बादीको पछाडि महिलाको पनि हात हुन्छ, र कतिपय महिलाको बर्बादीको पछाडि पुरुषको पनि हात हुनसक्छ। सफलता मात्रै खोजेर भएन कि, त्यहाँ बर्बादी भयो भने, जस्तो एउटा कुरा बर्बादी भयो भने एक्सेप्ट गरेर अगाडि बढ्ने कि। यहाँ चाहिँ के छ भने, हाम्रो अहिलेको सोसाइटी कस्तो छ भने, वेस्टर्न कल्चरले गाँजेको सोसाइटी। यहाँ मल्टिपल पार्टनर्सहरू आज बन्न थाले मानिसका, एक्स्ट्रा म्यारिटल एफेयर्सहरू छन्, वाइफ एक्सचेन्ज क्लबहरू खुलेका छन्। मैले रिसर्च गरेर स्टोरी लेखेको छु, म त रिसर्चर हुँ। हाम्रो सोसाइटीमा भित्रभित्र अनेक धन्दाहरू छन्, नग्न नृत्यहरू हुन्छन्, त्यहाँ मानिसहरू हेर्न जान्छन्। पिपल आर इन्ट्रेस्टेड। यो के हो भने दमित छ क्या हाम्रो सेक्स। हाम्रोमा जेनेरेसन गुम्स्याएर राखिएको छ क्या, दमित छ क्या, चियाउन जान्छ क्या। 80 वर्षको बुढो पनि बाटोमा हिँड्ने तरुणीको छाती चियाउँछ क्या। 90 वर्षको भइसक्यो, सायद उसको शरीरले काम गर्दैन होला, पर्फर्म गर्दैन होला, तर माइन्डमा सेक्स मरेकै छैन कि। त्यो चाहिँ खतरा हो भनिन्छ। यो चाहिँ किन हुन्छ? यो खतरा हो। सुन्नुहोस् है, म यसमा अलिकति ओसोलाई पनि उद्धृत गर्छु होइन। माइन्डमा सेक्स हराउनु चाहिँ सौभाग्य हो। शरीरले चाहिँ सेक्सुअल एक्ट गर्न सक्छ अहिले, माइन्ड चाहिँ ब्ल्याङ्क छ, त्यो राम्रो हो। तर शरीर चाहिँ नपुंसक हुँदै गयो, तर माइन्डमा सेक्स चाहिँ एक्टिभ भयो भने त त्यो जति खतरनाक त केही भएन। हामी कहाँ धेरै त्यस्ता मानिस छन्। दुई खाले हुन्छ कि, जस्तो एउटा माइन्डमा नि सेक्स एक्टिभ छ, बडीमा नि एक्टिभ छ, ओके। तर ध्यान साधना गर्दै गएपछि के हुन्छ भने बडीको सेक्स एक्टिभनेस चाहिँ झन् स्ट्रङ हुँदै जान्छ, तर माइन्डमा ब्ल्याङ्क हुँदै जान्छ कि। ऊ अनावश्यक सेक्सको बारेमा सोचिरहँदैन कि। हेर्नुहोस् है, मैले लड्डुको बारेमा सोचेँ,
तर लड्डु खाइन भने म बिमारी हुन्छु कि हैन। यदि मैले आज लड्डु खाने बारे सोचेँ भने मैले 10 रुपैयाँ 20 रुपैयाँ कमाएर गएर लड्डु किनेर खानु पर्यो कि, नत्र मैले लड्डु खाने बारे सोचेर मात्रै बसेँ भने त म त बिरामी हुँदै जान्छु। धेरै मानिसहरू चाहिँ के भने 99% एक्ट मेन्टल्ली सेक्सुअल एक्ट गर्छन् के, फिजिकली कमजोर छन्, खानपिनले रक्सीले यसले उसले यत्रा ठुल्ठुला भुँडी छन् मानिसका, दे क्यानट पर्फर्म वेल सेक्स, अनि असन्तुष्टि त्यहाँबाट पनि आउँछ नि त। त्यसकारण पनि विवाहहरू ध्वस्त भएका छन्। हेर्नुहोस् है, मानिसले आफूलाई हेल्दी राखेन कि, मानिसले आफूलाई मजबुत राखेन। अनि कतिपय मेरा साथीहरू गफ दिन्छन् मसँग बहुत सेक्स पावर छ भन्छन्, मैले उसलाई भन्छु कतिचोटि पुसअप गर्छस् भाइ देखा त, 5 खेप पुसअप गर्यो, अब भने आई एम सरी यु क्यानट पर्फर्म वेल, यु नो। त्यसले 25 खेप पुसअप गर्छ भने त्यसले सेक्सुअल एक्ट पनि राम्रो गर्छ कि, भनेको सेक्सको लागि शरीर पनि स्वस्थ हुनु पऱ्यो कि, माइन्ड पनि स्वस्थ हुनु पऱ्यो, अनि पो त्यहाँ सोल आविष्कार हुन्छ त। नपुंसक शरीर छ, मस्तिष्क चाहिँ एक्टिभ छ क्या मानिसहरूको, शरीर चाहिँ खानपिनले अनेक कारणले मेन्टेन नगरेका कारणले नपुंसक हुँदै गयो, सेक्स पावर घट्दै गयो शरीरमा, अनि अनेक क्याप्सुल चाहियो, भ्याग्रा चाहियो, त्यसको नि सेकेन्ड ह्यान्ड मार्केट यहाँ नेपालमा ब्ल्याक मार्केट धेरै चलिरहेछ। अनि यस कारणले विवाह गर्दा फेरि यहाँ आउँछु, यी सारा कुरा जोडीलाई बुझाइनुपर्छ। विवाह अगाडि मैले त्यही भएर अगाडि पनि भनेको थिएँ, प्री म्यारिज काउन्सिलिङ र पोस्ट म्यारिज काउन्सिलिङ, विवाह अगाडिको परामर्श छैन, यो गर्नुपर्छ, गर्नुपर्छ, यो त गर्नुपर्छ। वेस्टर्न सोसाइटीमा यो छ हैन। हामी कहाँ के छ भने केटा र केटी जग्गामा बिहा गर्छन्, वेस्टर्न सोसाइटिजमा डिभोर्स पनि त बढी छ नि। एकछिन ठिकै छ त, डिभोर्स बढ्न सक्छ नि त, किन जोडीहरू सधैँ बाँधिएर बस्नुपर्छ भन्ने छ र, फ्रिडम चाहिएन। हाम्रो के छ भने फेरि के छ भने हाम्रो सोसाइटीमा आफ्नो बच्चाको जिन्दगी बर्बाद भइरहेछ भने एउटा काउन्सिलिङको एउटा परामर्शको व्यवस्था गर्न के छ, केटा पक्ष नि जाग्नु पऱ्यो, केटी पक्ष नि जाग्नु पऱ्यो। या विवाह गर्नलाई कुण्डलिनी हेर्ने, केटीको रूप हेर्ने, अनुहार हेर्ने त छ, केटाको जागिर हेर्ने, स्ट्याटस हेर्ने त नियम छ, तर काउन्सिलिङ कुण्डलिनी हेर्नु आवश्यक छैन हैन। त्यो सबैको साथमा काउन्सिलिङ पनि त चाहियो हैन। विवाह आफ्नो ट्रेडिसन अनुसार हुने हो कि, कसैले कुण्डलिनी हेरेर गर्ला, कसैले नहेरी गर्ला, अनि त्यसमा नि प्रेसर छैन, तर काउन्सिलिङ त हुनु पर्यो। र हाम्रो के छ भने हामी कहाँ विवाहहरू चाहिँ जग्गामा गरिन्छन् अग्निसाक्षी राखेर, र डिभोर्स गर्नु पर्यो भने थाना, अड्डा अदालत, वडा कार्यालय धाउनुपर्छ कि, त्यो गलत हो। यदि चाहिँ नि त्यहाँ हैन हिन्दू धर्मको वेदको मन्त्र पढेर विवाह गराइएछ भने त्यसको एउटा निकास पनि त होला, यदि समस्या भयो भने, बुझ्नु भएन, यो गलत हो। त्यसैले विवाह चाहिँ तपाईँ के गर्नुहुन्छ भने जोडीलाई लगेर मन्दिरमा बिहा गरिदिनुहुन्छ जग्गामा, अनि छोडिदिनुहुन्छ क्या उसलाई समुद्रमा, अनि तक्लिफ भयो भने उनीहरूलाई हेर्नुहोस् यस्तो मार हुन्छ त्यहाँ, नमिल्नु विवाह, नमिल्नु जस्तो अनमेल विवाह जस्तो दुःख अरू केही हुन सक्दैन जिन्दगीमा। हेर्नुहोस् है यो कुरा, त्यो कस्तो भने रथको पाङ्ग्रा एउटा ठुलो भयो, एउटा सानो भयो भने के हुन्छ, रथ त्यहीँ घुम्छ के रथ हैन। जस्तो अब तपाईँको रिसर्चहरूलाई हेर्दाखेरि एसियामा ज्यादा प्रब्लम के सेक्सको, विवाह सम्बन्धी ज्यादा प्रब्लम। अनि एउटा वुमन अन टप भन्ने किताब पढाएको थिएँ मैले, एउटा वेस्टर्न राइटरले लेख्या, अनि त्यसमा भनेको छ कि एसियाका, यो चाहिँ करिब अलि अगाडि निक्लेको किताब हो, एसियाका 98% स्त्रीहरू अर्ग्याजम अथवा चरमोत्कर्ष थाहा नपाई मर्छन् रे कि, त्यो किताबमा लेखेको छ क्या, वुमन अन टप भन्ने किताबमा, एउटा वेस्टर्नले लेखा रिसर्च। मेरो दिमाग खराब भयो त्यो सुन, धेरै अगाडि पढेँ मैले, करिब 20 वर्ष अगाडि पढेँ किताब। अब यहाँ नेपालमा भाषा विज्ञहरू पनि यस्ता खालका किताबहरू चाहिँ ट्रान्सलेट गरेर अनुवाद गरेर नेपालीमा छाप्दैनन् के, यहाँ घटिया घटिया किताबहरू चाहिँ अनुवाद गरेर छाप्नुहुन्छ होइन। कार्ल मार्क्सका थ्योरीहरू अनुवाद भए, यहाँ भए वहाँ भए, सस्ता साहित्यहरू अनुवाद हुन्छन्, तर जेन्युन कुराहरू अनुवाद भएर छापिँदैनन् क्या, हामी कहाँ व्यवस्थित छैन कि, अर्गनाइज छैन कि। भने यदि एसियाको त्यो हालत हो भने किन त अब त्यहाँ त्यो किताबमा राइटरले एनालाइसिस गर्छ, किन त एसियाका स्त्रीहरू चरमोत्कर्ष अथवा अर्ग्याजम थाहा नपाई मर्छन् भन्दा उनीहरूका पुरुषहरू बलिया छैनन् भनेको छ क्या त्यो किताबमा, उनीहरूका पुरुष बलिया छैनन् के, उनीहरू राम्रोसँग स्त्रीलाई अपरेट गर्न सक्दैनन्, किनभने स्त्रीहरूमा मल्टिपल अर्ग्याजम क्यापेसिटी हुन्छ, तर पुरुषमा चाहिँ सिङ्गल अर्ग्याजम हुन्छ। पुरुष स्खलित भयो भने उसलाई केही समय लाग्छ पुनः इरेक्ट हुन, तर स्त्रीमा मल्टिपल धेरै पटक पनि उनी अर्ग्याजममा जान सक्छन् स्त्रीहरू। त्यस कारणले अब अर्को कुरा के भने, अब म यसको विज्ञ हो होइन मलाई थाहा छैन, तपाईँले सोध्नुभयो, मलाई पनि जीवनमा यस्ता कुराहरू चाहिने हुँदा मैले अध्ययन गरेको छु, रिसर्च गरेको छु,
त्यस कारणले मैले केही बोल्न सकेँ। अब यसको एक्सपर्ट चाहिँ म हो होइन मलाई थाहा छैन, आइएम सरी, म कहीँ केहीको एक्सपर्ट होइन, म रिसर्च गर्छु, अध्ययन गर्छु अनि त्यसलाई बोल्ने हो, सोधे कसैले भने। त्यस कारणले नेपालमा हरेक कुराहरू फेरि रिभ्यू गरिनुपर्छ क्या, लाइफस्टाइलदेखि लिएर पोलिटिकल सिस्टमदेखि लिएर अनेक कुराहरू फेरि एकदमै रिडिफाइन गर्नुपर्ने बेला आएको छ। म्यारिज सिस्टमहरू, यहाँको एजुकेसन सिस्टमहरू, हरेक कन्टेन्टहरू सोसाइटीका स्टेटका रिभाइज गर्नुपर्ने बेला आएको छ क्या। लाइफ ठिकसँग नेपालमा चलिरहेको छैन कसैको पनि। एक दुईजना होला सिके होला होइन, बसे होला गरे होला होइन, ओसोमा लागे होला, ध्यान साधनामा गयो होला, अमेरिका गयो होला, विदेश 2-4 जना गयो होला, तर आम नेपालीको हालत के छ त? त्यहाँ शिक्षा पुगेको छैन कि। हाम्रो नेपालको कुरा गर्दा हामी कहाँ त ज्वरो आउँदा सिटामोल खाने व्यवस्था छैन, त्यो किन्ने पैसा छैन, दाल भात ढिँडो राम्रोसँग खान पाइरहेको छैन, साग भात दुखु राम्रोसँग खान नपाउने अवस्था छ। खान नपाउने अवस्थामा कसरी सेक्सको कुरा गर्ने? मलाई लज्जा पनि लाज पनि लाग्छ मलाई कहिलेकाहीँ यो देशमा यो विषयमा कुरा गर्न। आउँछ होला मलाई यो विषयमा कुरा गर्न, तर मलाई कहिलेकाहीँ लाज लाग्छ, अप्ठ्यारो लाग्छ। शब्दले गर्दा होइन, यसको अश्लीलता छैन, सभ्य भाषामै कुरा गर्न सकिन्छ। लाज यसकारण लाग्छ जहाँ खाना छैन, जहाँ भुखमारी छ, त्यहाँ अर्को मान्छेले सेक्सको कुरा गर्नु कहिलेकाहीँ घातक हुन्छ। आइएम सरी, यस विषयमा यहाँभन्दा बेसी केही बोल्न चाहन्न। आइएम सरी फर दिस। धन्यवाद, निकै नै महत्त्वपूर्ण इन्फर्मेसन दिनुभएको छ, यो हरेक नेपालीहरूलाई आवश्यक पनि छ। तपाईँको यो खोज रिसर्च अनुसन्धान के हो के यसले गर्दा नै बोलिरहनु भएको छ लीला दाइ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच तपाईँलाई।